नमस्कार, म एनबी थापा। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु मेरो यस युट्युब च्यानल एनबी थापामा। सदा चाहिँ आज पनि सेयर मार्केटसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरू पस्कने क्रममा आजको यस प्रस्तुतिमा म प्री ओपन भनेको के हो र प्री ओपनमा कसरी अर्डर प्लेस गर्न सकिन्छ भन्ने बारेमा विस्तृत जानकारी गराउन चाहन्छु। त्योभन्दा पहिला मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइबको लागि भिडियोको मुनि रहेको रातो बटन दबाई सँगै रहेको घन्टीलाई पनि दबाइदिनुहोला। साथै मेरो अर्को एउटा युट्युब च्यानल छ, टेक्नो प्लस नेपाल। त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनको लागि माथि रहेको आई बटनको लिङ्कमा क्लिक गरी त्यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आजको यस प्रस्तुतिमा म टिएमएस मार्फत कसरी 11 बजेभन्दा अगाडि अर्डर प्लेस गर्न सकिन्छ, त्यो पनि 5% तल अथवा 5% माथि, त्यो बारेमा जानकारी गराउनको लागि म टिएमएसको साइटमा लाँदैछु। नेप्सेको टिएमएस साइटमा गएर प्रत्यक्ष रूपमा तपाईँले हेर्न सक्नुहुन्छ कसरी टिएमएसमा अर्डर प्लेस गर्न सकिन्छ। यो नेप्सेको टिएमएस सिस्टम हो र अहिले हामी यहाँ देख्न सक्छौँ माथि प्री ओपनको जुन अर्डर छ त्यो खुलेको छैन, यहाँ तल ब्लरमा देखाइरहेको छ। र 10:30 पछाडि त्यो ब्लर हटेर जान्छ र हामीले प्री ओपन मार्फत अर्डर राख्न सक्छौँ। हामी 10:30 पछाडि फेरि उपस्थित हुनेछौँ। अहिले 10:14 गयो, अबको 16 पछाडि हामी फेरि उपस्थित हुनेछौँ र कसरी प्री ओपन मार्फत अर्डर राख्न सकिन्छ 11 बजेभन्दा अगाडि भनेर हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अहिले 10:29 गएको छ, अब 30 पछाडि यो जुन ब्लर छ यो हटेर जान्छ र हामीले अर्डर प्लेस गर्न सक्छौँ। त्यसैको लागि मैले हजुरहरूलाई यहाँ देखाउन खोजिरहेको छु कि कसरी अर्डर प्लेस गर्न सकिन्छ प्री ओपनबाट 11 बजेभन्दा अगाडि। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले प्री ओपन भइसकेको छ, यहाँ प्री ओपनमा अर्डर राख्न सक्नुहुन्छ। यसमा अर्डर राख्दाखेरि 5% तलमाथि गरेर राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ एडिबिएलको अर्डर राख्न खोज्दैछु, क्वान्टिटीमा 100 किता राखौँ र प्राइस हामीले राख्नुपर्ने हुन्छ। प्राइस लिमिट यहाँ देख्न सक्छौँ, लास्ट ट्रेडिङ प्राइस 409 भने हामीले लोमा 399 राख्न सक्छौँ भने हाईमा 429 राख्न सक्छौँ। हामी बाई गर्न खोज्दैछौँ, त्यसै भएर सस्तोमा बाई गर्न चाहन्छौँ। 399 मा राखिसकेपछि हामी यस बाईमा क्लिक गऱ्यौँ। यसरी हामीले अर्डर प्लेस गर्न सक्छौँ। र यसरी तपाईँले हेरिसक्नुभयो टिएमएसमा कसरी अर्डर राख्न सकिन्छ भनेर। अबदेखि तपाईँहरूले ट्रेडिङ आवरभन्दा 15 अथवा आधी घन्टा अगाडि 10:30-10:45 तपाईँहरूले ट्रेडिङ आवरभन्दा अगाडि नै अर्डर प्लेस गर्न सक्नुहुन्छ, त्यो पनि 5% तल अथवा 5% माथि गरेर। त्यसको कारणले गर्दा बजारमा केही मात्रामा चलखेल पनि हुनसक्छ, तर यसका लागि हामीलाई पनि चान्स पाउँछ कि हामीले किन्नुपर्ने सेयरहरू सस्तो मूल्यमा किन्न चाहन्छौँ भने त्यो अवस्थामा हामीले 5% तल आएर पनि किन्न सक्छौँ, र बेच्नुपर्ने सेयरहरू छ भने महँगो मूल्यमा बेच्न चाहन्छौँ र त्यसको लागि हामीले 5% माथिसम्म गएर
हाम्रो सेयरलाई बेच्न सक्छौँ, यो एउटा फाइदा प्री ओपनिङबाट हुन्छ। यति भन्दै आजको लागि म यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। साथै फेरि पनि एकचोटि भन्न चाहन्छु, मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र सब्सक्राइबको मद्दतले तपाईँहरूले मलाई एक प्रकारको सहयोग गरिदिनुहुनेछ। त्यो सहयोगको लागि पनि म तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।